हिजो रामारसुन क्षेत्र में आएको बाढीले रामारसुन क्षेत्र को मुजा बगर पूर्ण रूप में बजार असुरक्षित भएको छ र बजार का सड़क भन्दा तल मुनि रहेका संपूर्ण पसलहरू पूरै असुरक्षित भएका छन् र यसले यो बाढीले माथिल्लो रामारसुन बेल्टतिर के क्षति गरेको छ यसको कुनै यकिन विवरण आउन सकेको छैन। अहिले यो हेर्दा पुरै मुजा बगर बजार जस्तो देखिदैन, एउटा पुरै बगर जस्तो बनाएको छ। तपाई देखिरहनु भएको छ यो जुन अहिले नदी बगिरहेको स्थान छ त्यो पुरै मुजा बगर भन्दा पारीमा रहेको खेतहरूमा अहिले नदी बगिरहेको छ। त्यहाँभन्दा यता यो पुरै पहिरोले ल्याएको ढुङ्गा रुखहरू लगायत बजार पुरै असुरक्षित देखिएको छ। तपाईँहरूलाई म यो देखाउँदैछु कि यति ठुला ठुला ढुङ्गाहरू पनि बगाएर ल्याएको छ। यसको अहिले पनि के कस्तो छ अवस्था रिपोर्टिङ हुन सकेको छैन। यहाँनिर देख्न सक्नुभएको छ यो पुरै बाढीले बगाएको रुखहरू पनि यसरी अड्किएका छन्। अहिले खोलाले पुरै आफ्नो मोड परिवर्तन गरेर खोला पारी बगिरहेको छ भने वारी साइडमा यस्तो अवस्था छ, यस्तो नाजुक अवस्था देखिएको छ मुजाबगढ क्षेत्रको। र माथितिर के भइरहेको छ भन्ने कुरा हामीले एकिन जानकारी अझै पाउन सकेका छैनौँ। यो हिजो राति आएको बाढीले करिब 12 बजेतिर आएको बाढीले रामारसुन क्षेत्रको मुजाबगर निकै तहस नहस भएको छ। यो तपाईँहरूले देखिरहनु भएको छ गाउँपालिका नेर रहेको चिया पसल जुन यो पूर्ण रूपमा यसरी ध्वस्त भएको छ। यसै गरी थुप्रै ठाउँमा बाढी पसेको छ, यहाँहरू यो देखिराख्नु भएको छ पुरै बाढी पसेको छ। यो नयाँ लगाउने घर हो, यसमा पनि पुरै बाढी छ। मुजाबगढको सडक लाइन भन्दा तलतिरका पसलहरूको अवस्था यस्तो बिजोग छ। यहाँहरू तपाईँहरू देखिराख्नु भएको छ पुरै बाढी पसेको छ, यसमा थुप्रै बाढीले छेद विच्छेद गरेको छ। तपाईँहरूलाई म देखाइरहेको छु कस्तो छ अवस्था, कुर्खाको हालत कस्तो देखिएको छ। पूरा हो तपाईँहरू देखिराख्नु भएको छ मुजाबगढ नेरको यो बोर्डिङ स्कुल नजिकै हो। बोर्डिङ स्कुलको मैदानमा ट्र्याक्टरलाई पनि यसरी बाढीले छेद विच्छेद बनाएको छ। यहाँ चाहिँ यो मुजाबगढ नेरको स्कुल नजिकको दृश्य हो। यहाँनिरका धेरै पसलहरू बगाएको छ। यो तपाईँलाई म देखाइरहेको ठाउँ भनेको मुजाबगढ स्थित ठ्याक्कै सुतार जोड्ने झुलङ्ग पुल्नेर हो। जब हिजो राति 11:00-12 बजेतिर कैलाश खोला बढेर आयो तब मुजाबगढ लगायतका बस्तीहरूमा ठुलो डरत्रासले अहिले पनि मान्छेहरू डरत्रासमा छन् र यहाँनिरको यो ढुङ्गोले गर्दा मुजाबगढ बजारमा क्षति ठुलो क्षतिबाट ठुलो दुर्घटनाबाट यो ढुङ्गोले बचाएको छ। यो ढुङ्गो क्षति नभइदिएको भए पनि रामारसुन क्षेत्रको मुजाबगढ बजार आज पूर्ण रूपमा क्षति र ठुलो मानवीय क्षति हुने देखिन्छ। यो पुरै देखिएको छ, यो पुरै यसरी बगेको छ। पहिला यसरी जेसिबीलाई पनि गाउँपालिकाको जेसिबीमाथि पनि यसरी पुरै पहिरोले तलको भाग चुरिएको छ।
यो गाउँपालिकाको देख्ने नयाँ अफिस हो। नयाँ अफिसको तलका कोठाहरू पूर्ण रूपमा बाढीले क्षति पुर्याएको छ।